दाङमा 2 वर्षको अवधिमा 6,500 बढी घरमा खाने पानी धारा जडान। लैङ्गिक हिंसा विरुद्धको अभियान जारी रहँदा लुम्बिनी प्रदेशका 12 जिल्लामा 884 वटा बलात्कारका घटना प्रहरीमा दर्ता। दाङमा ब्राउन सुगर सहित 6 जनालाई पक्राउ। लुम्बिनी प्रदेश सरकारद्वारा उद्योगमा युवा आकर्षण बढाउन उद्योगीका साथ प्रदेश सरकार कार्यक्रम। सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ घोषणा भोलि गर्ने। शिक्षा आयोगको प्रतिवेदन छाप्ने संस्थालाई कारबाही गर्ने शिक्षा मन्त्रालयको निर्णय गलत भएको निष्कर्ष। भारतमा किसान यात्रामा सहभागी समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष यादव प्रहरी नियन्त्रणमा क्षुद्रग्रहबाट संकलन गरेको चट्टानको नमुना अध्ययनका लागि जापान पठाइयो। र कोरोनाका कारण 9 महिना यता कुनै पनि प्रतियोगिता नभएको क्रिकेट नेपालमा अब विस्तारै सुरु हुँदै। राष्ट्रिय खेलकुद परिषदले 9औं राष्ट्रिय खेलकुदका विषयमा निर्णय गर्न राष्ट्रिय खेल संघलाई छलफलमा बोलायो। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indrenefm.com.mp र मोबाइल एप्लिकेसनबाट संसारभरकै साथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ हामीलाई सुनिरहँदा डाङ देउखुरीको गडवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुन्दै हुनुहुन्छ। अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले मुलुकको पछिल्लो राजनीतिक गतिविधिलाई लिएर छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बिहान 11 बजे सर्वदलीय बैठक बोलाउनु भएको सम्बन्धी विशेष समाचार। पछिल्लो राजनैतिक गतिविधिलाई लिएर छलफल गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि बिहान सर्वदलीय बैठक डाक्नु भएको छ। सर्वदलीय बैठकमा पछिल्लो समयमा सड़कमा बढ्दै गएको राजतन्त्र र हिन्दू राज्य सम्बन्धी आन्दोलनबारे पनि बृहत छलफल हुने बताइएको छ। बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा सर्वदलीय बैठक डाकिएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले जानकारी दिनुभयो। पछिल्लो पटक नेकपामा विवाद बढ्दै गएका बेला राजतन्त्रका पक्षमा आवाजहरू देशभर उठिरहेको, त्यसले संघीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने संकेत देखेको र पछिल्लो व्यवस्थामा दृढ रहने संकल्प गर्ने उद्देश्य सहित सर्वदलीय बैठक डाक्न लागि बताइएको छ। नेकपाको स्थायी कमिटिको हिजोको बैठकमा अध्यक्ष पुष्पकमल दाहालले पछिल्लो राजनैतिक अवस्थालाई लिएर छलफल गर्न आवश्यक परे सर्वदलीय बैठक बोलाउने बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले त्यसको भोलिपल्टै आज निर्णय गर्दै भोलिका लागि सर्वदलीय बैठक डाक्ने निर्णय गर्नुभएको हो। यसअघि प्रधानमन्त्री ओलीले भारतसँगको सीमा विवादमा राष्ट्रिय सहमति कायम गर्न सर्वदलीय बैठक डाक्नु भएको थियो। दाङमा 2 वर्षको अवधिमा 6,500 बढी घरमा खानेपानी धारा जडान गरिएको छ। 3 वर्षभित्र जिल्लामा 1 घर 1 धारा पुर्याउने प्रदेश सरकारको लक्ष्य अनुसार खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङले 2 वर्षमा 6,774 घरमा खानेपानीका लागि धारा जडान गरेको हो। कार्यालयले गत वर्ष 5,474 घरमा र यस वर्षको प्रथम चौमासिकमा 1,200 गरी 6,500 बढी घरमा धारा जडान गर्न सफल भएको हो। संघीय संरचनामा कार्यालय स्थापना भएको 2 वर्षको अवधिमा जिल्लाका विभिन्न स्थानमा खानेपानीको धारा जडानसँगै घरमै खानेपानी सुविधा पुर्याएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङका प्रमुख गुणनिधि पोखरेलले जानकारी दिनुभएको छ। करिब 2 वर्षको अवधिमा 5 वटा आयोजना सम्पन्न गरेर धारा पुर्याएको उहाँको भनाइरहेको छ। यस वर्ष करिब जिल्लाका 118 खानेपानी आयोजना मध्ये 35% खानेपानी आयोजना सम्पन्न गरेर उपभोक्ताहरूलाई हस्तान्तरण गर्ने लक्ष्य रहेको पोखरेलले बताउनु भएको छ। करिब 74% जनसंख्या आधारभूत तहको खानेपानीको पहुँचमा रहेका छन्। दाङ कार्यक्षेत्र रहेको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय दाङ अन्तर्गत संघीय र प्रदेश सरकारका 267 वटा खानेपानी योजना निर्माणका क्रममा रहेका छन्।
लुम्बिनी प्रदेशका 12 जिल्लामा 884वटा बलात्कार सम्बन्धी घटना प्रहरीमा दर्ता भएको छ। लैंगिक हिंसा विरुद्धको 16 दिवसीय अभियान सञ्चालन भइरहेका बेला प्रहरीले सो तथ्याङ्क सार्वजनिक गरेको हो। प्रहरीको 3 वर्षीय तथ्याङ्क अनुसार 75, 76, 76, 77 र 77, 78 को तथ्याङ्क अनुसार बलात्कार घटना हुने जिल्लाको अग्रपंक्तिमा रूपन्देही देखिएको छ, जहाँ 165वटा बलात्कारका घटना भएको भन्दै न्यायका लागि प्रहरीमा सो मुद्दा दर्ता भएको छ। त्यसपछि दाङ दोस्रो स्थान रहेको छ। 147 घटना प्रहरीमा दर्ता भएको र तेस्रोमा बाँके जिल्ला परेको छ। यहाँ 140वटा बलात्कारका घटना दर्ता भएका छन्। चालू आर्थिक वर्ष 77-78 को 7 महिनामा 12 जिल्ला मध्ये रूपन्देही 31, दाङमा 29, बाँकेमा 21, कपिलवस्तुमा 18, नवलपरासीमा 11, बर्दियामा पाल्पामा 11, बर्दियामा 10, प्युठानमा 7, रोल्पामा 5, गुल्मीमा 9, रुकुम पूर्वमा 2 र अर्घाखाँचीमा 2वटा घटना दर्ता भएको प्रहरीले जानकारी गराएको छ। यसैगरी बलात्कार प्रयासका घटना 275वटा दर्ता भएका छन्। उता लुम्बिनी प्रदेशको नेतृत्व गरेको लुम्बिनी प्रदेश प्रहरीले बलात्कारका घटना न्यूनीकरणका लागि 12वटै जिल्लाका जिल्ला प्रहरी युनिटहरू मार्फत सचेतनामूलक कार्यक्रम गरिरहेको जानकारी गराएको छ। यस्तै सबै पालिकाहरूमा पनि सचेतनामूलक निरन्तर कार्यक्रम भइरहँदा पनि सोसँग सम्बन्धित आपराधिक घटनामा भने अझै निरूपणको चुनौती देखिँदै आएको छ। बलात्कारका अधिकांश घटनामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आफन्तकै संलग्नता रहेकाले पनि यसको न्यूनीकरणमा ठूलो समस्या र चुनौती देखिएको प्रहरी वरिष्ठ उपरीक्षक राजकुमार वैदवारले जानकारी गराउनुभयो। घोराई उपमहानगरपालिका वडा नम्बर 9 तेघरा नयाँ बस्तीका नोखेराम डाङ्गीलाई नयाँ घर हस्तान्तरण गरेको छ। गएको साउन 30 गते परेको वर्षाका कारण डाङ्गीको घर भत्किएको थियो। घोराई उपमहानगरपालिकाको कार्यालयले उपलब्ध गराएको 1 लाख र विभिन्न व्यक्तिहरूबाट संकलन भएको 13,258 रुपियाँबाट डाङ्गीलाई 2 कोठे भवन निर्माण गरेको हो। उक्त घरको साँचो नगर प्रमुख नरुलाल चौधरीले पीडित डाङ्गीलाई हस्तान्तरण गर्नुभएको हो। रत्नबोबे युवा क्लब र नयाँ बस्ती युवा क्लबका पदाधिकारीहरू घर निर्माण जुटेका थिए। सोही क्लबका पदाधिकारीहरूले घर निर्माण गर्न विभिन्न व्यक्ति र संस्थाहरूबाट 13,258 रुपियाँ संकलन गरेका हुन्। रत्नबोबे युवा क्लबका अध्यक्ष मोहन विक्रम बस्नेतको अध्यक्षता एवं नगर प्रमुख नरुलाल चौधरीको प्रमुख आतिथ्यता तथा वडा नम्बर 9 का अध्यक्ष मानबहादुर बस्नेत र वातावरण विपद व्यवस्थापन समितिका संयोजक शक्तिराम डाङ्गीको उपस्थितिमा घर हस्तान्तरण गरेको हो। नयाँ बस्ती युवा क्लबका अध्यक्ष खेमराज पुरीले घरविहीन भएका डाङ्गीलाई ओत लाग्ने मात्र भए पनि घर बनाउन सरकार र दाताको सहयोगमा सफल भएको बताउनु भएको छ। दाङमा ब्राउन सुगर सहित 6 व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय दाङका अनुसार दाङको गडुवा गाउँपालिका वडा नम्बर 1 जुरौनी स्थित गफुर मियाको घरबाट 30 ग्राम लागू औषध ब्राउन सुगर सहित 6 जना व्यक्तिलाई पक्राउ गरिएको छ। लुम्बिनी प्रदेश प्रहरी कार्यालय तुलसीपुरका प्रहरी वरिष्ठ उपरीक्षक राजकुमार वैदवारका अनुसार पक्राउ पर्नेमा दाङ राप्ती गाउँपालिका वडा नम्बर 9 देवीकोटका 37 वर्षका संशुलहक मिया, प्युठान सरुमारानी गाउँपालिका राप्ती गाउँपालिका वडा नम्बर 1 बङ्गेसालका 30 वर्षीय इसादिन मिया, सोही ठाउँका अर्का 28 वर्षका अजित मिया, सोही वडा माझे लाठीका 23 वर्षका रवि नेपाली, साथै बाङ्गे सालका 24 वर्षका अर्का इदिस मिया र गडवा गाउँपालिका वडा नम्बर 1 जुरौनीका 32 वर्षका गफुर मियालाई हिजो बेलुकी 8:30 बजेतिर सो ब्राउन सुगर सहित प्रहरीले पक्राउ गरेको हो। घटनाका विषयमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जानकारी गराएको छ। दाङको विभिन्न ठाउँमा सवारी दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। तुलसीपुरमा स्कुटी र पिकअप जीप एक आपसमा ठोकिँदा 1 जना घाइते हुनुभएको छ। आज बिहान जिल्लाको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बाहिनी चोक स्थित गुमराहा चोकदेखि वीरेन्द्र चोकतर्फ जाँदै गरेको रा 3 प 6143 नम्बरको स्कुटीलाई विपरीत दिशातर्फबाट आउँदै गरेको रा 1 च 614 नम्बरको पिकअप जीपले ठक्कर दिँदा शान्ता जीसी बस्नेत घाइते हुनुभएको इलाका प्रहरी कार्यालय तुलसीपुरले बताएको छ। उहाँको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि थप उपचारका लागि बाँके रिफर गरेको अस्पतालले जनाएको छ। त्यस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7
डाँडापाटु स्थित तुलसीपुरदेखि रक्षाचौरतर्फ जाँदै गरेको मोटरसाइकल र अटो रिक्सा आज बिहान ठोकिँदा 3 जना घाइते हुनुभएको छ। लु 167 प 2292 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट जाँदै गरेको अटो रिक्सा एक आपसमा ठोकिँदा 3 जना घाइते भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। घाइते हुनेमा दिनेश बोहरा, संगीत शाह र गौतमी बुढा रहनु भएको छ। मातहतका कर्मचारी र जनप्रतिनिधिलाई उच्च मनोबलका साथ काम गरी जनआवश्यकताको छिटो र छरितो रूपमा सम्बोधन गर्न सल्यान कपुरकोट गाउँपालिकाका अध्यक्ष भीम बहादुर सेनले आग्रह गर्नुभएको छ। कर्मचारी बैठकलाई विशेष उपस्थिति मार्फत उहाँले सबै कर्मचारीलाई नियमसंगत रूपमा काम गर्न र सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन निर्देशन दिनुभयो। यस्तै गाउँपालिका उपाध्यक्ष तिला बुढा मगरले कुनै पनि जनगुनासो नआउने गरी पारदर्शी ढंगले कामलाई व्यवस्थित र छिटो छरितो बनाउन पनि कर्मचारीलाई आग्रह गर्नुभएको छ। कोरोना भाइरसबाट संक्रमित भएकोमा उक्त भाइरसबाट मुक्त भएर नियमित काम र जनसेवामा फर्किएका गाउँपालिका अध्यक्ष सेनलाई बधाईसँगै स्वागत समेत गरिएको थियो। गाउँपालिकाको सम्पूर्ण आर्थिक तथा प्रशासनिक कार्य गर्ने गरी जिम्मेवारी पाएका निमित्त प्रमुख प्रशासकीय अधिकृत अरूण दाहाललाई पनि स्वागत तथा बधाई ज्ञापन गरिएको थियो। बैठकमा आफ्ना शाखाबाट भएका प्रगति र कार्य सम्पादनमा भएका समस्याहरू शाखा प्रमुखले अवगत गराउनु भएको थियो भने सम्पूर्ण वडा तथा विषयगत शाखाबाट 7 देखि 15 दिनभित्र प्रगति विवरण बुझाउन, भएका भौतिक तथा वित्तीय प्रगतिहरूको विवरण तयार गर्न निमित्त प्रमुख प्रशासकीय अधिकृत दाहालले सबै शाखा प्रमुखलाई समेत निर्देशन दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारले उद्योगमा युवा आकर्षण बढाउन उद्योगीका साथ प्रदेश सरकार कार्यक्रम अगाडि सारेको छ। प्रदेश सरकारले उद्योग स्थापना गर्ने उद्यमीहरूलाई शून्य ब्याज दरमा सहज ऋण उपलब्ध गराउने कार्यक्रम शुरू गरेको हो। प्रदेश सरकार उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले प्रदेशमा उद्योग क्षेत्रमा लगानी प्रवर्धन गर्न र कोभिड-19 को प्रभावले स्वदेश तथा विदेशमा रोजगारी गुमाएका युवालाई स्वदेशमै रोजगारी प्रवर्धन गर्न अनुदान ग्राहीलाई ब्याज अनुदानमा ऋण प्रवाह कार्यक्रम अगाडि सारेको हो। मन्त्रालयले नेपाल बैंक लिमिटेडसँग सम्झौता गरेर कार्यक्रम अगाडि बढाएको छ। बैंकका लुम्बिनी प्रदेश प्रमुख पासाङ दोर्जी शेर्पा र मन्त्रालयका विभागीय प्रमुख रमेश गौतमले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। उक्त कार्यक्रम अन्तर्गत वैदेशिक रोजगारबाट फर्किएका दलित, महिला, द्वन्द्व पीडित, अपाङ्गता भएका सीमान्तकृत तथा अल्पसंख्यकले सञ्चालन गर्ने उद्यमीलाई प्राथमिकता दिई रु 3 लाखदेखि रु 10 लाखसम्म ऋण प्रदान गरिने भएको छ। उक्त ऋणमा नेपाल बैंक लिमिटेडले लिने 7.75% ब्याज 3 वर्षसम्म प्रदेश सरकारले बिहोर्ने गरी सम्झौता भएको छ। यसका लागि प्रदेश सरकारले चालू आर्थिक वर्ष 2077-78 मा रु 10 करोड उद्यम विकास कोष कार्यक्रम अन्तर्गत ब्याज अनुदानको व्यवस्था गरेको मन्त्रालयका सचिव डाक्टर राजेन्द्र केसीले जानकारी दिनुभएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ भोलि घोषणा गर्ने तयारी भएको छ। नापी विभागको कार्यालय मेन भवनमा सगरमाथाको उचाइ घोषणा तथा सम्मान कार्यक्रमको भोलि आयोजना हुन लागेको हो। विभागका उपमहानिर्देशक सुशील नरसिंह राज भण्डारीले भोलि दिउँसो 1:30 बजे आयोजना हुने उक्त कार्यक्रममा पत्राचार समेत सबैलाई गरिएको बताउनु भएको छ। सन् 2015 मा गएको विनाशकारी भूकम्पका कारण हिमाली भेगको उचाइमा असर परेको तथ्य नापी विभागको अध्ययनले देखाएको थियो। सोही कारण सगरमाथाको उचाइ पनि थप घट भएको हुन सक्ने अनुमानका आधारमा नेपालले पहिलो पटक आफ्नै स्रोत साधनमा सगरमाथाको उचाइ मापन गरेको हो। यसमा नेपाल र चीनका सरकारी टोलीले संयुक्त रूपमा काम गर्नुभएको थियो। यसअघि विभिन्न देशहरूले सगरमाथाको उचाइ मापन गर्दै आएका थिए। पछिल्लो पटक सर्वे अफ इन्डियाले सन् 1954 मा मापन गरी उचाइ कायम गरिएको विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ 8848 कायम रही आएकोमा थोरै फेरबदल भएर आएको बताइएको छ। सगरमाथाको उचाइ मापन कार्य आर्थिक वर्ष 75-76 मा शुरू भएको थियो। यसै वर्ष उचाइ मापन कार्य सम्पन्न भएपछि अब चीनिया रक्षा मन्त्री नेपाल भ्रमणको बेला पारेर मंसिर 10 गते बुधबार बसेको मन्त्री परिषद बैठकले उचाइ सार्वजनिक गर्न स्वीकृति प्रदान समेत गरिसकेको थियो। बलात्कार सम्बन्धी मुद्दामा विवादास्पद धर्मगुरू सिद्ध बाबा भनिने कृष्ण बहादुर गिरीलाई जिल्ला अदालत सुनसरीले सफाई दिएको छ। आज न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले सरकारको अभियोग दावी
नठहर्ने उल्लेख गर्दै गिरीलाई सफाई दिएको हो। जिल्ला अदालत सुनसरीका श्रेष्ठदार नगेन्द्र केशरी पोखरेलले सिद्ध बाबाले सफाई पाउने ठहर भएको जानकारी दिनुभएको छ। सरकारी वकिलले पेशी सार्न दिएको निवेदनको व्यवस्था गर्दै आज नै सिद्ध बाबाको मुद्दामा सुनवाई गरिएको थियो। सरकारी वकिल कार्यालयले भने महान्यायाधिवक्ता कार्यालयमा पठाएको मिছিল आइ नसकेको र यसअघि सिद्ध बाबाको वकिल हेर्ने सरकारी वकिल सरुवा भएकाले आजको पेशी सार्न माग गरिएको थियो। तर न्यायाधीश कोइरालाको इजलासले पेशी नसर्ने भन्दै सुनवाई अघि बढाएको थियो। पेशी सार्ने पत्र दर्ता नभएपछि सरकारी वकिलको कार्यालय भने आज बहस गर्न गएको थिएन। एक अनुयायीले आफूलाई सिद्ध बाबाले बलात्कार गरेको भनी जाहेरी दिएपछि सिद्ध बाबा अनुसन्धानमा तानिएका हुन्। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगका सदस्यहरूले आयोगको प्रतिवेदन छाप्ने संस्थालाई कार्यवाही गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णय गलत भएको निष्कर्ष निकालेको छ। शिक्षा मन्त्रालयले शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल एनसीई नेपाल र ग्लोबल एक्सन नेपाललाई शिक्षा मन्त्रालयको नाम र नेपाल सरकारको निशान छाप प्रयोग गरेको भन्दै कार्यवाही गर्न सिफारिस गरेपछि आयोगका 13 सदस्यले त्यसको विरोध गर्नुभएको छ। आयोग सचिवालयले गरेको त्यो भूलको दण्ड शिक्षाका लागि राष्ट्रिय अभियान नेपाल र ग्लोबल एक्सन नेपाललाई दिनु सरासर अन्याय र गल्ती हुनेछ सदस्यहरूद्वारा आज जारी विज्ञप्तिमा भनिएको छ। भूलको दण्ड नै दिने भए सर्वप्रथम यसको मुख्य स्रोत नै भूल गर्नेलाई नै दिनुपर्ने हुन्छ। शिक्षा आयोग स्वतन्त्र र स्वायत्त भएकाले प्रतिवेदनमा सरकारी लोगो र मन्त्रालयको नाम राख्नु नै गलत हुने उनीहरूको निष्कर्ष छ। त्यतिखेर भएको त्यो त्रुटिका कारण अब जसले रिपोर्ट छापे पनि त्यो लोगो र शिक्षा मन्त्रालयको नाम अनावश्यक रूपमा पर्न जाने खण्ड आएको छ। सदस्यहरूले भन्नुभएको छ यो शिक्षा आयोगको सचिवालय स्वयं त्यति बेलै हुन गएको प्राविधिक त्रुटि थियो। 2075 आयोगले बुझाएको प्रतिवेदन सरकारले गोप्य राखेपछि आयोगका बहुमत सदस्यहरूले गत शुक्रबार प्रतिवेदन सार्वजनिक गर्नुभएको थियो। सरकारी लोगो र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको नाम राखेर प्रतिवेदन छाप्दा असहज परिस्थिति उत्पन्न गएकोमा भने सदस्यहरूले क्षमा माग्नु भएको छ। नेपाल र भारतका वाणिज्य सचिवहरूको अध्यक्षतामा अनधिकृत व्यापार नियन्त्रणका लागि व्यापार पारवहन तथा सहकारी विषयक अन्तर सरकारीय समिति आईजीसी को बैठक भिडियो कन्फरेन्स मार्फत सम्पन्न भएको छ। कन्फरेन्समा विभिन्न मन्त्रालय तथा भारतीय राजदूतावासका अधिकारी सहित 15 सदस्य रहनु भएको थियो। भारततर्फको नेतृत्व नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रासँगै भारत सरकारका वाणिज्य मन्त्रालयका वाणिज्य सचिव अनुप बादवाले गर्नुभएको थियो। यस्तै विभिन्न मन्त्रालय एवं विभागका अधिकारी सम्मिलित नेपाली टोलीको नेतृत्व वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर वैकुण्ठ आर्यालले गर्नुभएको थियो। कोरोनाका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आयोजनाहरूको म्याद थप गर्न नेपाल निर्माण व्यवसाय महासंघले विशेष आग्रह गरेको छ। महासंघले 13औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा महासंघका अध्यक्ष रवि सिंहले पत्रकारहरूलाई कोरोनाका कारण प्रभावित आयोजनाहरूको म्याद 1 वर्ष थप्नुपर्ने कुरा बताउनु भएको छ। कोभिडका कारण करिब 6000 आयोजनाहरू प्रभावित भएकाले सरकारले सबै आयोजनाहरूको म्याद 1 वर्ष थप गरिदिनुपर्ने उहाँले बताउनुभयो। यस्तै 2770 वटा ऋण आयोजनाहरूको म्याद गत फागुन 14 गते 1 वर्षका लागि थप गर्ने निर्णय भएकोमा ती आयोजनाहरू पनि कोरोनाबाट प्रभावित भएकाले थप 1 वर्ष म्याद थपिनुपर्ने माग गर्नु भएको छ। गत असारमा म्याद थप गरिएका आयोजनाहरूमा पनि मन्त्रालयबाट टिप्पणी उठाउँदा त्रुटि भई रोकिएकाले त्यसलाई छिटो कार्यान्वयन गर्न समेत माग गर्नुभयो। यस्तै कोभिडका कारण विदेशबाट आउनुपर्ने कन्सल्टेन्ट आउन नसकेको र निर्माण सामग्री आयातमा अझै पनि प्रभाव परिरहेकाले त्यसलाई खुलाउन समेत माग गर्नुभएको छ। निर्माण सामग्रीको उपलब्धता नहुँदा महँगी बढेको भन्दै बजार अनुगमन गर्न समेत नेपाल निर्माण व्यवसाय महासंघले यसअघि पनि पटक पटक आग्रह गर्दै आएको छ। निर्माण क्षेत्रलाई चलायमान बनाउन आफूहरू आतुर रहेको तर सरकारबाट सहयोग प्राप्त नभएको पनि अध्यक्ष सिंहले बताउनु भएको छ। दाङ निर्माण व्यवसाय संघले पनि यो विषयमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको जानकारी गराएको छ। नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमितको संख्या 2,41,995 पुगेको छ। आज थप 1014 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 6220 जनाको नमूना परीक्षण गर्दा 1014 जनामा संक्रमण देखिएको हो। त्यस्तै गएको 24 घण्टामा 1628 जना निको भएर घर फर्केसँगै डिस्चार्ज हुनेको संख्या 2,27,433 पुगेको छ। अब नेपालमा 12,998
48 सक्रिय संक्रमित आइसोलेसनमा रहनु भएको छ। यस्तै 527 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले बताएको छ। 24 घण्टामा थप 20 जना संक्रमितको ज्यान गएसँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1614 पुगेको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। भारतमा किसान यात्रामा सहभागी हुन गएको बेला समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष अखिलेश यादव लखनऊमा प्रहरीको नियन्त्रणमा पर्नु भएको छ। उहाँलाई इको गार्डनमा लगिएको छ। यसअघि अखिलेश लखनऊमा रहेको आफ्नो घरबाट कन्नौजमा प्रस्तावित किसान यात्रामा सहभागी हुन जाने क्रममा प्रहरीले रोकेपछि उहाँ पैदल नै निस्किनु भएको थियो। उहाँलाई अघि बढ्नबाट रोक्न खोज्दा सड़कमा नै धरनामा बसेपछि प्रहरीले उहाँलाई धारा 114 को उल्लंघन भन्दै नियन्त्रणमा लिएको हो। त्यसै किसानहरूको मुद्दामा प्रदर्शन गरिरहेका समाजवादी पार्टी कार्यकर्तालाई नियन्त्रणमा लिन प्रहरीले लाठीचार्ज गरेको भारतीय संचार माध्यमले उल्लेख गरेका छन्। समाजवादी पार्टीका कार्यकर्ता लखनऊको विक्रमादित्य मार्गमा रहेको पार्टी कार्यालयमा प्रदर्शनमा पुगेका थिए। अखिलेश यादवले हिजो किसान यात्राको आह्वान गरेपछि आज बिहानैदेखि नै विक्रमादित्य मार्गमा ठूलो संख्यामा प्रहरीको उपस्थिति रहेको छ। यस्तै भारतले ल्याएको कृषि कानूनको विरोधमा बेलायतको लन्डनमा पनि प्रदर्शन भएको छ। कानूनको विरोधमा भारतको राजधानी नयाँ दिल्लीमा एक हप्ता देखि हजारौं किसानले धरना दिइरहेको अवस्थामा लन्डनमा पनि भारतीय उच्च आयोगको कार्यालय बाहिर प्रदर्शन भएको छ। डयुग नामक क्षुद्र ग्रहबाट संकलन गरिएको चट्टानको नमूना बोकेको जापानी अन्तरिक्ष यानको एक भाग दक्षिण अस्ट्रेलियाबाट संकलन गरी अध्ययनका लागि निरीक्षणपछि जापान पठाइएको छ। जापानी अन्तरिक्ष यान हायाबुसा 2 ले डयुगबाट संकलन गरेका ती नमूनालाई यानबाट छुट्याएर शनिबार पृथ्वीतर्फ झारिएको थियो। त्यस यानले 1 वर्ष क्षुद्र ग्रहको अध्ययन गरेको थियो। हासाउसा 2 लाई सन् 2014 मा अन्तरिक्षमा पठाइएको थियो भने यसले सन् 2019 को फेब्रुअरी र जुलाईमा नमूनाहरू संकलन गरेको थियो। प्रति सेकेन्ड 11 किलोमिटर गतिमा झरेको त्यो भागको गतिलाई कम गर्न प्याराशुट प्रयोग गरी अस्ट्रेलियाको सेनाको नियन्त्रणमा रहेको विशाल उमेरा क्षेत्रमा अवतरण गराइएको जापानी वैज्ञानिकहरूले बताएका छन्। चट्टानको अवतरणपछि त्यस ठाउँको खोजी हेलिकप्टरबाट गरिएको थियो। जापानी अन्तरिक्ष एजेन्सीको पहलमा संकलन गरेको त्यस 16 किलोको चट्टानलाई जापानले नै अध्ययन तथा भण्डारण गर्नेछ। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण 9 महिना यता कुनै प्रतियोगिता हुन नसकेको नेपाली क्रिकेट अब बिस्तारै चलायमान बन्दैछ। लामो समय मैदान बाहिर रहेका खेलाड़ीलाई मैदान प्रवेशका लागि ट्राई सिरिजको आयोजना गरिने भएको हो। बागमती क्रिकेट संघ र जिल्ला क्रिकेट संघ चितवनको अगुवाईमा नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाड़ी र घरेलु क्रिकेट प्रतियोगिता उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाड़ीहरूले ट्राई सिरिजमा भाग लिँदैछन्। चितवनमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट संघशालाको नमूना ग्राउण्डमा गौतम बुद्ध कप प्रतियोगिता आयोजना हुन लागेको हो। कोरोना भाइरसका कारण देशभर ठप्प बनेको क्रिकेट पुनः सञ्चालनमा आउने भएपछि खेलाड़ीहरू अहिले अत्यन्तै उत्साहित बनेका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान ज्ञानेन्द्र मल्लले पुनः क्रिकेट खेल शुरू हुने कुराले खेलाड़ीलाई थप उत्साहित बनाएको बताउनु भएको छ। लामो समय खेलाड़ीहरूले कुन प्रतियोगिताबाट क्रिकेटको शुरूआत गर्ने र कसरी पुनः मैदान फर्किने भन्ने विषय अब सोच्नुपर्ने अवस्था नभएको बताउनुभयो। धुर्मु सुन्तली फाउन्डेशनको पहलमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट नमूना मैदानमा कोरोना भाइरसको महामारीपछि पहिलो पटक क्रिकेट प्रतियोगिता गौतम बुद्ध कप सञ्चालन हुन लागेको हो। प्रदेश क्रिकेट संघ र जिल्ला क्रिकेट संघको सक्रियतामा प्रतियोगिता सञ्चालन हुन लागेको छ। मंसिर 27 गतेदेखि 30 मंसिरसम्म सो प्रतियोगिता हुने बताइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपले नवौं राष्ट्रिय खेलकुदका विषयमा निर्णय गर्न राष्ट्रिय खेल संघलाई छलफलमा बोलाएको छ। राखेपले कोरोना महामारीले प्रभावित बन्ने देखिएको नवौं आयोजनाको सम्भावना र तयारीका विषयमा छलफल गर्न राष्ट्रिय खेल संघलाई बुधबार छलफलमा बोलाएको हो। राखेपले 8औं राष्ट्रिय खेलकुदमा सहभागी बनेका राष्ट्रिय संघलाई छलफलमा बोलाउने तयारी गरेको हो। युवा तथा खेलकुद मन्त्रालयमा गत मंसिर 18 गते बसेको मन्त्री स्तरीय बैठकले नवौंको विषयमा राष्ट्रिय संघसँग छलफल गरेर निर्णय लिने निष्कर्ष निकालेको थियो। राखेपले नवौं राष्ट्रिय खेलकुद फागुन 20 देखि 27 सम्म गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय गरिसकेको छ। तर विश्वभर महामारीको रूपमा फैलेको कोरोना भाइरसका कारण निर्धारित समयमै नवौं हुनेमा आशंका रहेको छ। राखेप प्रवक्ता समेत रहनुभएका प्रशासन विभाग प्रमुख कुलबहादुर थापाले नवौंको विषयमा छलफल गर्न राष्ट्रिय संघको बैठक आह्वान गरेको बताउनु भएको छ।
यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। दाङमा 2 वर्षको अवधिमा 6,500 बढी घरमा खानेपानी धारा जडान। लैङ्गिक हिंसा विरुद्धको अभियान जारी रहँदा लुम्बिनी प्रदेशका 12 जिल्लामा 884 वटा बलात्कारका घटना प्रहरीमा दर्ता। दाङमा ब्राउन सुगर सहित 6 जना पक्राउ। लुम्बिनी प्रदेश सरकारद्वारा उद्योगमा युवा आकर्षण बढाउन उद्योगीका साथ प्रदेश सरकार कार्यक्रम लागू हुँदै। सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ घोषणा भोलि गर्ने। शिक्षा आयोगको प्रतिवेदन छाप्ने संस्थालाई कारवाही गर्ने शिक्षा मन्त्रालयको निर्णय गलत भएको निष्कर्ष। भारतमा किसान यात्रामा सहभागी समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष यादव प्रहरी नियन्त्रणमा क्षुद्र ग्रहबाट संकलन गरिएको चट्टानको नमूना अध्ययनका लागि जापान पठाइयो। र कोरोनाका कारण 9 महिना यता कुनै पनि प्रतियोगिता नभएको क्रिकेट अब सुरु। राष्ट्रिय खेलकुद परिषदले नवौं राष्ट्रिय खेलकुदका विषयमा निर्णय गर्न राष्ट्रिय खेल संघलाई छलफलमा बोलायो। अवस्था अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी सीमा पाण्डेलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार। साथी रेडियो इन्द्रेणी 92.4 मेगाहर्ज हामी सबै